हेलो नमस्ते भाइ अनि बहिनी स्वागत छ है सबैलाई नेपाल अनलाइन स्कुल आइटी बेस्ट लर्निङ प्लेटफर्ममा र आज हामी एमएस एमएसएक्सएसका थर्ड ट्युटोरियलमा छौँ योभन्दा प्रिभियस दुइटा भिडियो थियो होइन र दुइटा भिडियोमा मैले चाहिँ अलि धेरै कुरा सिकाइनँ किन भन्दाखेरि अब सिकाउन त धेरै कुरा मन थियो तर कहीँ कहीँ अलि डर पनि लाग्थ्यो भाइ बहिनीलाई सिधै गाह्रो हुने हो कि भनेर त्यस मैले अलि धेरै बेसीमै लगाएको छु त्यस कारण भाइ बहिनीलाई अलिक थोरै थोरै अल्छी पनि लाग्न सक्छ तर त्यो भिडियो चाहिँ पुरै हेर्नु होला है आज हामी फर्मका पार्ट टू भिडियोमा छौँ है हुन त हिजोमा नि हामीले धेरै कुरा हेरेको थियौँ हिजोको भिडियोमा हामीले धेरै कुराहरू कहाँ कहाँ हामीले गल्ती गर्न सक्छौँ फर्म बनाउने बेला हाम्रो कहाँ कहाँ हाम्रो मिस्टेक हुनसक्छ त्यो सबै कुरा हामीले हेर्दै गएको थियौँ होइन आज हामी एडभान्स फर्महरू कसरी बनाउन सक्छौँ एउटै टेबललाई चाहिँ हामीले डिफ्रेन्ट तरिकाको फर्महरू कसरी बनाउन सक्छौँ त्यो कुरा हामी हेर्दै जाऊँ है ल आजको मैले ट्युटोरियल सुरु गरेँ र मैले यो हिजोबाटै कन्टिन्यू गरेँ है हिजोको भिडियो नहेरिकन चाहिँ यो नहेर्नु होला है प्लिज फर्म पार्ट वान हेरेर अनि मात्र यो पार्ट टू हेर्नु होला नत्र केही बुझ्नुहुन्न है ल अब हामी क्रिएटमा जाम होइन र यहाँनिर ब्ल्याङ्क फर्म छ है बुझ्नु नि ब्ल्याङ्क फर्मको मिनिङ के हो त केही पनि नहुनु हामी सुरुदेखि फेरि बनाउँछौँ है हामीलाई थाहा छ नि फर्मको हाम्रो मेन एडभान्टेज के हो त यसले एउटै टेबललाई डिफ्रेन्ट तरिकाले वा डिफ्रेन्ट भ्यूले पनि रिप्रेजेन्ट गर्न सक्छ है हेर्नु होला अब यहाँनिर भ्यू छ अब भ्यूबाट म कहाँ आउँछु त डिजाइन भ्यूमा आउँछु है र डिजाइन भ्यूमा आएँ अनि त साइडतिर हेर्नु होला हाम्रो राइट साइडतिर जसले दाहिने साइड पनि भनिन्छ यहाँनिर हाम्रो यस्तो एउटा आइकन देखिनेछ है आइडी भनेर नेम भनेर फोन इमेल सब्जेक्ट र एड्रेस मैले आइडीमा क्लिक गरेँ यहाँनिर हेर डबल क्लिक गर्नु है यहाँनिर केही या चा? याद छैन नि जब हामी डबल क्लिक गर्छौँ नि त्यहाँ हेरौँ यहाँनिर एउटा आएर बस है आइडी भयो नेम भयो फोन भयो इमेल भयो सब्जेक्ट भयो एड्रेस भयो होइन मेनली यति छन् होइन अब यिनीहरूलाई हामीले के गर्न सक्छौँ त एरेन्ज पनि गर्न सक्छौँ जस्तो मैले यिनीहरूलाई थोरै जुम गरेँ र सेभ गर्न चाहिँ नबिर्सिनु होला है कन्ट्रोल यस थिचियौँ र यसलाई हामी के गर्छौँ त टिचर फर्म टू हामीले एउटै कुरोलाई एउटै टेबललाई टे डिफ्रेन्ट भ्यूबाट हेर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ है भन्न खोजेको मोबाइल त एउटै हुन्छन् होइन अब कसैले त्यसलाई हाम्रो एज अ घडीको रूपमा युज गर्छन् कसैले टेलिफोन जस्तै युज गर्छन् भन्न खोजेको कोही कोहीले मोबाइल टाइम हेर्नको लागि मात्र युज हुन्छन् कसै कसैले त्यही मोबाइललाई फोन गर्नलाई मात्र युज गर्छन् कसै कसैले गेम खेल्नलाई मात्र युज हुन्छन् कसै कसैले फोटो खिच्नलाई मात्र युज हुन्छन् हुन त एउटा मोबाइल नै हो तर सबैले आफ्नो आफ्नै तरिकाले हुन्छन् सबैले आफ्नो आफआफ्नै तरिकाले युज गरिरहन्छन् हुन्छन् सिमिलरली हाम्रो टेबल एउटै हो है हामीले त्यसलाई के गर्न सक्छौँ त डिफ्रेन्ट तरिकाले रिप्रेजेन्ट गर्न सक्छौँ मैले हिजोको कुराहरू पनि थोरै यहाँ रिभाइज गरिदिन सोचेछु ल भयो होइन अब यहाँनिर तिमीले यसको ए... साइजहरू पनि आफ्नो अनुसारले चेन्ज गर्न सक्छौ है ल यसरी गर्न सक्छौ होइन सबैलाई चाहिँ एक एउटा अर्डरमा चाहिँ एरेन्ज गर्न सक्छौ है ल मैले के गा गरिदिएँ त आइडीलाई अलिक सानो बनाइदिएँ किन भन्दाखेरि एउटा मात्र हुन्छ नि त नाम लामो हुनसक्छ सो मैले नामलाई चाहिँ यहाँसम्म बनाइदिएँ होइन ल फोनलाई नि मैले के गरिदिएँ त सबैलाई एउटै साइजमा राखिदिएँ है होइन हेर्दाखेरि पनि राम्रो देखियोस् भनेर तिमीले यसरी चाहिँ डिजाइन गर्न सक्छौ है ल र मैले हिजो भनिदिएको छु फर्ममा चाहिँ हामीले अरू पनि तरिकाले यहाँनिर डाटाहरू बनाउन सक्छौँ जस्तै यसरी है कन्ट्रोल एसी चाहिँ हामीले यहाँ हाम्रो यहाँ पाउनु होला है एकछिन है थोरै यहाँ हेर्नु है कहिले काहीँ हाम्रो यस्तो इन्टरफेस आइदिन्छ क्या अनि हामीलाई चाहिँ अलिक टेन्सन हुन थाल्छ है मैले किन भनिदिएँ भन्दाखेरि भाइ बहिनीको चाहिँ कहाँ मिस्टेक हुन्छ त्यो कुरा थाहा पाउनु पर्छ है ट्युटोरियल त जहाँ पनि पाइन्छ तर गल्ती कहाँ हुन्छ भन्ने कुरा कसैले सिकाउँदैन है हामीलाई अब हामी टिचर फर्म टूमा ट्याप गर्नु होला है ट्याप गर्नुभयो नि अब हेर्नु आफै चेन्ज भएर आयो नि हो अब यहाँ हेर्नु भ्यूको अप्सन आयो है कहिले काहीँ यहाँनिर यस्तरी यस्तो फर्ममा गएर बसिरह हुन्छ कि हाम्रो हो त्यस हामी के ट्याप गर्छौँ त्यहाँनिर टिचर फर्म टू भनेर लेखा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ म थोरै जुम पनि गरिदिन्छु टिचर फर्म टू भनेर त हाम्रो लेफ्ट साइडतिर हुन्छ यहाँनिर क्लिक गर्नुहुन्छ नि अब यहाँ यहाँनिर भ्यूको अप्सन आफै यहाँ चेन्ज भइराखिदिन्छ हामी डिजाइन भ्यूमा जान्छौँ होइन अब हामी के गर्न सक्छौँ त चाहिएको कुराहरू एक्स्ट्रा हाल्न सक्छौँ है अब जस्तै हाम्रो यति मात्र रेकर्ड नभएर अब हामीलाई के मन लाग्यो भन्दाखेरि नयाँ रेकर्डहरू हाल्न मन लाग्यो जस्तै अब हाम्रो आइडी नेम सब्जेक्ट छ एड्रेस भयो अब हामीलाई फोन के अरे सरी फोटो पनि चाहिन सक्छ होइन अब हामी फोटोको लागि नयाँ डाटाहरू नयाँ टेबल बनाऊँ होइन सरी नयाँ एउटा हामी फिल्ड बनाऊँ र पहिले म टिचरमा जान्छु है बुझेको बुझेनौ म थोरै कुरा चाहिँ म तिमीहरूलाई यहाँ देखाइदिन्छु है अब हामीसँग पहिले टेबल यति नै थियो अब हामीलाई कुनै पनि कलेजले के भनिदियो भन्दाखेरि बाबु यस्तो एउटा डाटाबेसमा के गर्यो भन्दाखेरि मलाई टिचरहरूको फोटो राख्ने पनि एड गरिदियो क्या फिचर होइन पहिले त हाम्रो नाम नम्बर इमेल र सब्जेक्ट मात्र स्टोर हुनेवाला थियो अब उसले के अप्सन गर्यो भन्दाखेरि हामीलाई चाहिँ अब मलाई फोटो राख्ने पनि फिचर भएको डाटाबेस बनाइदेऊ न अब हामीले के गर्नुपर्छ त्यहाँनिर टेबलमा एउटा फोटो भने पनि एड गर्नु पऱ्यो त्यो एड हामीले कहाँ गर्नुपर्छ त टेबलमा सो हामी फर्ममा होइन है फर्मबाट हामीले केही चेन्ज गर्न सक्दैनौँ हामीले के कहाँ गएर चेन्ज गर्नुपर्छ त टेबलमा सो यहाँ हेर्न सक्छु म टेबलमा छु है ए तपाईँहरूलाई मैले बुझाउनु पर्ने हुन्छ नि त मेन ए टेबलमा है यहाँ फर्ममा थियो अघि हामी यहाँ टिचर फर्म टूमा फर्ममा चाहिँ हामीले पिक्चरहरू एड गर्न मिल्दैन है हामीले पहिला टेबलमा जानुपर्छ यसको स्ट्रक्चर चेन्ज गर्नुको लागि र यहाँ भ्यूलाई हामी डिजाइन भ्यूमा जाम है ल भयो होइन अब हामी यहाँ के गर्छौँ त एउटा अझ थपिदिन्छौँ फोटो भनेर सरी किन सरी मेरो कहीँ एडिटको अलिक प्रब्लम भयो जस्तो छ थोरै बेर पक्नु होला है पाउनु त मेरो यहाँ थोरै काहीँ मिस्टेक भयो जस्तो छ हेर्नुपर्छ है रियल टाइम कहाँ मिस्टेक भइरहेछ मैले कसरी ठिक गर्दै गइरहेको छु होइन डिजाइन भ्यूमा आएँ यसले के गरिरहेको छ त आइदर द रेन अब्जेक्ट टेबल इज ओपन ओहो अर्को हाम्रो टेबल चाहिँ कतै ओपन छ भनेर यसलाई भनिरहेको छ है बुझ्नुभयो नि अब हामी सबैलाई <णस्ति> <गौन्ति> क्लोज गरौँ है मैले फर्म वान छ यसलाई कन्ट्रोल डब्लु थिचेँ है यो पनि क्लोज भयो होइन टिचर फर्म टू छ यसलाई पनि म कन्ट्रोल डब्लु थिच्छु टिचर फर्म छ हामीले पहिले भनेको भिडियोमा यसलाई नि म कन्ट्रोल डब्लु थिच्छु हाम्रो टिचर छ यसलाई पनि म कन्ट्रोल डब्लु थिच्छु होइन अब हाम्रो कहीँ पनि ओपन छ त छैन नि सो अब हामीले यसलाई चाहिँ अब केही पनि प्रब्लम दिँदैन है कुनै पनि वार्निङ दिएन अब हामीले के थाहा छ त फोटो भनौँ र फोटोमा हामीले के हाल्छौँ त लङ टेक्स्ट हो त होइन नि एट्याचमेन्ट ल यहाँ हेर्नु होला एट्याचमेन्टमा चाहिँ मैले क्लिक गरेँ है त किन दिइरहेको छैन यु क्यानट एड अ न्यु फिल्ड इन स्टिड यु क्यानट सेट फोटो टु एट्याचमेन्ट डाटा टाइप ले? ले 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 के भन्छ यसले हामीलाई किन यसलाई फोटोलाई भनेन ल हामीले यहाँनिर के राखिदियौँ त फोटोज पकाऊँ है हामीसँग के छ त एट्याचमेन्ट भनेर छैन रखौँ त एकछिन म यसलाई एकचोटि डिलिट गर्छु है भन्नु खोजेको यसलाई म एकचोटि हटाएर हेर्छु होइन ल दा के गर्छ सिलेक्ट एन इटिएम फ्रम द लिस्ट अर इन्टर द टेक्स्ट एट म्याचेस वान अफ द लिस्टेड इटिएम एकछिन पख है अब हामीले के गर्यौँ त ल हामीले के गर्यौँ त यहाँनिर अब फोटो हाल्न थाल्ला थियौँ होइन ल ला, फोटोको लागि हामीसँग थाहा छ एट्याचमेन्ट भन्ने हुन्छ हामीसँग होइन पहिले यहाँनिर ला हामीले लार्जर नम्बर सिलेक्ट गरिसकेका थियौँ कि त्यही भएर यसले हामीलाई चाहिँ इस्यु दिइरहेको चा छ होइन अब हामी यहाँनिर के गर्छौँ त एउटा फोटोज भन्ने बनाउँछौँ है पिएचओ टिओएस फोटोज भन्ने मैले बनाएन अब सर्ट टेक्स्टको ठाउँमा हामी के राख्छौँ त यहाँ एट्याचमेन्ट भयो होइन ए यहाँनिर चाहिँ हामीले केही पनि नाम राखेनौँ ना? हामीले यसलाई चाहिँ के गरिदिउँ भन्दाखेरि एउटा एक्स्ट्रा अझै के राखिदिउँ भन्दाखेरि डेट अफ बर्थ राखिदिउँ न त डेट अफ बर्थ भयो होइन ल डेट अफ बर्थको लागि हामी चाहिँ अब टेक्स्ट राखिदिउँ न त भयो होइन डेट अफ बर्थ र फोटो हामीले एक्स्ट्रा राखिदियौँ है भयो होइन अब हामी के गर्छौँ त भ्यू छ नि अब हामी डाटा सिट भ्यूमा जाम है हो अब हामीले यहाँबाट नि फोटोहरू हाल्न त सक्छौँ डबल क्लिक गर्दाखेरि यसले के गर्छ त हामीले यस्तो अप्सन दिन्छ एडमा गएर हामीले इजिली फोटोहरू राख्न सक्छौँ है मैले चाहिँ यहाँनिर आफ्नो फोटोहरू चाहिँ देखाउन मिल्दैन होइन ना। <laughs> सो मैले चाहिँ अहिले यसलाई क्यान्सल गरेँ है अब हामी फर्ममा जाम है र पहिला हामीले बनाइसकेको फर्म हामीसँग दुइटा छ है एउटा टिचर फर्म भन्ने छ यो कुन टेबलको लागि चाहिँ हाम्रो टिचर भन्ने टेबलको लागि है हो हाम्रो टिचर भन्ने टेबल छ चा, जसलाई चाहिँ हामीले टिचर भन्ने फर्मबाट चाहिँ एक्सेस गरिरहेछौँ है अर्को हाम्रो टिचर फर्म टू भन्ने पनि छ है जस जसलाई चाहिँ जसबाट हामीले के युज त टिचर भन्ने टेबल है टेबल एउटै हो हेर्ने भ्यू फरक हो है बुझ्यो होइन अब हामी यहाँनिर के गर्छौँ त एक्स्ट्रा कुराहरू एड गर्दै जान्छौँ र हामीसँग एउटा बाँकी भएको एट्याचमेन्ट कुन छ त थोरै मिनिमाइज अलिक कम ए सरी म्याक्सिमाइज चाहिँ अलिक कम गर्छु है म ल भयो होइन हामीसँग एउटा के बाँकी रह्यो त टिचर फर्म टू हामीसँग एउटा बाँकी भएको हाम्रो रेकर्ड रहेको छ के अरे इमेजवाला होइन अब हामी इमेज हाल्नु पर्ने हुन्छ है ल अब हामी इमेज हाल्दै जाम है ल यहाँनिर थोरै बेर पख मैले यसलाई के गर्छु त काटेँ होइन कन्ट्रोल डब्लु ल अब हामी क्रिएटमा जाम फर्मको डिजाइनमा जाम है भयो होइन र टिचर फर्म टू सिलेक्ट गरौँ है भयो होइन ल यहाँनिर हाम्रो त्यहाँ देखाउने पो छोड्यो त हो कहिले काहीँ हाम्रो केही इस्यु सक्छ इस्यु पनि बुझिरहेको है हामीले जस्तै यहाँ टेबल बनायौँ नि वा फर्म बनायौँ अब अहिले के गरिरहेको त हामीलाई डिजाइन नै दिइरहेन है ना? सो हामी अब यसको डिजाइनको मेथडमा जानुपर्ने हुन्छ होइन अब डिजाइनमा कसरी जाने हामीले यहाँ भ्यूमा क्लिक गर्ने र यहीँ डिजाइन भ्यूमा अब यसले यहाँनिर डेट अफ बर्थ देखायो होइन इ यसलाई डबल क्लिक, क्लिक गर है इ डेट अफ बर्थ यहाँ सरी ए माथिबाट यसले एड गर्छ है यो कुरो चाहिँ नबिर्सिनु इ भयो होइन अब म फोटोज पनि एड गर्छु है भयो है डबल क्लिक गर्छु फोटो पनि देखायो अब हामी यसलाई यता साह्रौँ ल अब हामी सेभ गऱ्यौँ होइन अब हामीले चाहिँ के के चेन्जेसहरू गऱ्यौँ के कुरा के कुराहरू एड गऱ्यौँ त्यो कुरा चाहिँ हेर्दै जाऊँ है मैले भने नि यो भ्यू हामीले जब फर्म भ्यूमा गर्छौँ नि यहाँ ब्ल्याङ्क देखिन्छ कि अनि नयाँ भाइ बहिनीहरू ला कहाँ गयो कहाँ गयो केही भएको होइन यो भ्यू हाम्रो भ्यू भन्ने फिचरमा यसरी भ्यू भन्ने मोडमा हाम्रो त्यो फिचर देखै हुँदैन दे के त्यो फिचर हामीले थाहा पाउनुको लागि हामी डिजाइन भ्यूमा जानुपर्छ अनि यहाँनिर चाहिँ हाम्रो सबै फिचरहरू आउँछ बटनको टेक्स्टको होइन र हामीले यहाँनिर केही चेन्जेस गर्नु परेमा यो डिजाइनमा हामी लेआउट भ्यूमा जान्छौँ है ल फोटो म के गर्छु त उठाएर यता राखिदिन्छु है हेर न ल यो फोटोको फिल्डलाई चाहिँ अलिक ठुलो बनाइदिऊँ न होइन फोटो हेर्न सजिलो होस् भनेर भ खै यत्रो त इनफ होला होइन ल तिमीले यसको टेक्स्टको साइजहरू बढाउनै नै सक्छौ डेट अफ बर्थ ल यसलाई म के गर्छु त यहाँनिर एलाइन गरिदिन्छु कलर पनि हाल्न सक्छौ है ल यसरी बोल्ट पनि गर्न सक्छौ होइन र कलर हाल्न मन लाग्यो भने यसरी रातो पनि गर्न सक्छौ है सबै रातो भयो होइन अब तिमीलाई के मन लाग्यो भनेदेखि यहाँनिरको चाहिँ रातो नदेखियोस् रा? भनेर ए सरी तिमीले पर्टिकुलर यो मात्र रातो देखोस् भनेर रा? नि भन्न सक्छौ है यसलाई रातो गरिदेऊ होइन यसलाई नि रातो गरिदियो कन्ट्रोल कन्ट्रोल होइन कुनै एउटा पार्टिकुलर फिल्डलाई पनि यसरी सिलेक्ट गरेर चाहिँ तिमीले कलरहरू दिन सक्छौ है बुझ्यौ नि मैले भन्न खोजेको के हो यहाँनिर यसलाई चाहिँ हामीले रातो निलो आफ्नो कलर अनुसार वा फन्टहरू पनि हामीले सिलेक्ट गर्न सक्छौँ है जस्तै मैले के गरेँ यतापट्टिको मात्र यो कलम मैले यसको फन्ट के गरिदिएँ त एरियल ब्ल्याक राखिदिएँ क्या हो फन्ट साइज यसरी बढाउन नै सक्छु है बुझ्यौ नि तिमीले यहाँनिरको जुन जुनको मन हा त्यसको चेन्ज गर्न सक्छौ है बुझ्यौ नि मैले चाहिँ तिमीलाई एउटा हिन्ट दिएँ है यसरी गर्न सक्छौ भनेर ल थोरै बेर पकाऊ है यो हामीले माउसबाट नगरेर नि कहिले काहीँ किहरू युज गरिरहन्छौँ कि भनेको हामीले गेम खेल्ने बेला लेफ्ट ले राइट अप डाउन एरो हुन्छ नि त्यो एरोबाट नि इजिली गर्न सक्छौँ क्या माउस भन्दा इजी हुन्छ है हामीलाई कहिलेकाहीँ ल अब फोटोजलाई हामीले यसलाई ल माउसले मैले कि सरी माउस होइन किले किक गरेर यसलाई म अलिक बोल्ट नै गरिदिन्छु यसलाई चाहिँ म रातो गरिदिन्छु होइन गर र यसको फन्ट साइज थोरै बढाइदिन्छु सजिलो होस् भनेर होइन ल एरियल ब्ल्याक भन्ने फन्ट राखिदिएँ है अब हामी कन्ट्रोल यस्त छौँ होइन अब हामी कहाँ आउँ त हेर यहाँनिर भ्यू भन्ने फेरि हाइट भयो हो अनि डिजाइनमा आउनुपर्छ है यहाँ भ्यू हाइट भयो भनेदेखि हामीसँग एउटा दुइटा अप्सन हुन्छ यहाँ भ्यू छैन भनेदेखि हामीसँग डिजाइन भन्ने अप्सन हुन्छ है डिजाइनमा जान सक्छौँ होइन अब हामीसँग यहाँ भ्यू आयो होइन फर्मेटमा जान्छौँ फेरि यो भ्यू हाम्रो हाइट भइदिन्छ अब हामी के आउँछौँ त फेरि डिजाइनमा अब भ्यूको ठाउँमा हामी फर्म भ्यूमा अब चाहिँ हामीलाई चा चा के भयो त डाटाहरू हाल्नको लागि अप्सन आयो क्या हो अब यहाँनिर तिमीलाई डाटा जे पनि हाल्न सक्छौ तर अब नयाँ डाटा हाल्न के गर्नुपर्छ त तल आएर हामीले यो थिच्नुपर्छ कि नयाँ यसरी हो यसरी थिच्दै जानुपर्छ के तर अब तिमी त कम्प्युटर युजर भयो तिमीलाई सजिलो हुन्छ तर अरूको लागि गाह्रो हुनसक्छ क्या अरू भनेको हाम्रो नर्मल युजरको लागि उसको लागि चाहिँ हामी बटमहरू एड गरिदिन्छौँ है र आज म भट्टा भट्ट एड गरिदिन्छु र डिटेलमा जानु मन हिजोको भिडियो हेर्न सक्छौ र थर्टी मिनटभन्दा माथिको पार्ट चाहिँ हेर्न सक्छौँ है होइन थर्टी मिनटभन्दा पार्टको पछिको पार्टहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ त्योभन्दा अगाडि चाहिँ मैले बेसिकहरू मात्र पढाएको थिएँ है ल अब हामी भ्यूमा छौँ भएन अब हामी डिजाइन भ्यूमा जान्छौँ यहाँ हेर्नु या होला माथि बटन भन्ने खोज्नुपर्छ है हामीले माउसको लागि रहेछ हेर्दै जानु है टेक्स्ट बक्स माउस एकछिन अडाउनु अनि छोड्नुले के नाम भन्छ लेबल ए बटन भनेपछि बटम हामी बटम हामीसँग यहाँ रहेछ है र यहाँ हेर अब हाम्रो ठाउँ देखाएन नि अब हामीले यसलाई तल अझ स्क्रल गर्नुपर्छ यहाँ हेर है यसलाई तान नि तल है अझै स्पेस आयो होइन यसलाई तिमीले यसरी बढाउनु नि सक्छौ है सरी अब त हाम्रो थुप्रै स्पेस भयो नि त अब बटम इजिली हाल्न सक्यो मैले अब थोरै जुम कम गरिदिन्छु ल बटममा क्लिक गरेँ नयाँ बनाएँ होइन नयाँ के को लागि त नेक्स्ट रेकर्डमा जानको लागि है एक स्टेप मात्र नेक्स्ट जान्छ है यहाँ पिक्चर भन्ने छ यहाँ स्याम्पलमा हेर्न सक्छौ है हेरै स्याम्पलमा पिक्चरहरू देखिन्छ है हो बटन चाहिँ कस्तो देखिने भनेर यहाँनिर छ है टेक्स्टमा मैले सिलेक्ट गरेँ भनेदेखि के डिस्प्ले हुन्छ त यसरी नेक्स्ट रेकर्ड भनेर यहाँनिर आफ्नो भाषामा नि हाल्न सक्छौँ नयाँ डाटा हाल भनेर नि यसरी दिन दिनसक्छौँ यो त झन् सजिलो भयो होइन तर हामी ग्राफिक्स नै युज गर्छौँ <coughs> बुझ्न सजिलो होस् भनेर होइन हामीसँग यो एरो छ है र सो सोल पिक्चरमा हाल्दाखेरि चाहिँ हामीलाई जति पनि छन् हामीसँग सिम्बल त्यो पनि हामीसँग पुरै चोइस छ है र अर्को भनेको के छ त हामी यहाँ ब्राउजमा गएर म्यानुअली पनि हाल्न सक्छौँ है यहाँनिर माई पिक्चरमा गएर सरी एक्सेस डी नाइट मैले त्यहाँनिर लक हालेको छु है फोल्डरहरूमा हामीले के गर्नुपर्ने हुन्छ त यहाँ कुनै पनि पिक्चर हाल्न सक्छौँ है मेरो फ्यामिलीको पिक्चर छ त्यो त तिमीहरूलाई देखाउन मिल्दैन त्यसको लागि चाहिँ सरी माफी माग्छु होइन म तिमीले चाहिँ यहाँनिर एक्सपेरिमेन्ट गर्न सक्छौ है मैले के गरेँ भन्दाखेरि सो सोवल चाहिँ हटाइदिएँ मलाई यति धेरै चाहिँदैन मलाई थाहा छ गो टु नेक्स्ट भन्ने बित्तिकै त त्यही त हो नि यहाँ हेर्न सक्नुहुन्छ है एउटा नेक्स्टको लागि हामीले यस्तो एरो पनि दिनसक्छौँ हो अर्को हामीले के गर्न सक्छौँ त यस्तो आइकन पनि दिन दिनसक्छौँ है ल मैले एरो नै राखिदिएँ ल फिनिसमा हालेँ होइन अब यहाँ हेर्न सक्छौँ इन्क्स्टको लागि यस्तो आयो हामीले यसलाई मुभ पनि गर्न सक्छौँ है ल मैले चाहिँ यतातिर राखिदिएँ होइन अब अर्को हामी ब्यागको लागि पनि राखौँ है ल बटममा जाम थोरै कम गरिदिऊँ जाउँ ल अब हामी नयाँ बटम हालौँ ब्यागको लागि है ल यहाँ रेकर्ड अपरेसनमा आउनु है रेकर्ड अपरेसन सेकेन्डमा र हामीसँग के छ त यसरी नेभिगेसनको है यो हामी केमा जान्छौँ त अब आमी गो टु प्रिभियसमा यसले चाहिँ नेक्स्ट देखायो अब हामी ब्याक आउनुको लागि बनाउँदैछौँ है भएन र गो टु प्रिभियसको लागि यो मात्र छ अब हामी हेरौँ त एरो हामीलाई दिएको छ कि छैन है माथि जाम त ओहो एरो एरो हो हामीले यो एरो राख्दिँ न सजिलो होस् भनेर है जुन पनि राख्न सक्छौँ एकै ठाउँमा होस् न सजिलो हुन्छ होइन हामीलाई ल अब हामी फर्स्ट रेकर्ड र लास्ट रेकर्डमा जानको लागि युज गर्छौँ है जस्तै हामीसँग अहिले चाहिँदेखि है यो भ्यूमा गएर फर्म भ्यूमा जाऊँ होइन यहाँ तल अनि स्क्रोल गर है यहाँनिर है यस्तो अप्सन छ यसले चाहिँ हाम्रो फर्स्टमा लाने गर्छ फर्स्ट रेकर्ड र यसले के गर्छ त लास्टमा लाने काम गर्छ है सो अब हामी के गर्छौँ भन्दाखेरि दुइटा हामीले एक्स्ट्रा एड गर्छौँ हेर है अब यहाँनिर भ्यूबाट के गर्छौँ त अब हामी डिजाइन भ्यूमा जान्छौँ है ल डिजाइन भ्यूमा गयौँ होइन अब हामी नयाँ बटम एड गरौँ केको लागि त फर्स्टमा जानुको लागि भयो इनिसियल रेकर्डमा जानको लागि होइन ल अब हामीसँग चोइस छ गो टु फर्स्ट रेकर्ड भनिदिएँ होइन मैले ल जा ल हाम्रो यो भए त इनफ हो नि त ल अब हेर त यही सिम्बल आयो कि आएन अहिले हामी थोरै अझै यतै लिएर आऊँ भएन ल अझै थोरै माथि जाला होइन यो ल कन्ट्रोल कन्ट्रोलले सादिए एउटा नयाँ रेकर्ड अझै के गर्नको लागि त हामी लास्टमा जानुको लागि है ल रेकर्ड नेभिगेसन गो टु लास्ट रेकर्ड है गो टु फर्स्ट भयो गो टु लास्ट भयो होइन ल गो टु लास्ट भनेर छ है पिक्चर हेर यहाँनिर यी आइकन यहाँनिर छ है एरो गऱ्यो भनेदेखि यस्तो देखिन्छ है हेर दुइटा छ है हाम्रोसँग अप्सन इ गो टु लास्ट भयो होइन ल मैले फिनिस गरिदिएँ थोरै अझ माथि जालाइयो ल अब हामी कन्ट्रोल एस गरौँ है अब हामी कहाँ आउँछौँ त भ्यूबाट फर्म भ्यूमा है डिजाइन भ्यूमा तिमीले पेन्टिङ गरे जस्तो हो क्या पेन्टमा हामीले जति पनि चित्रहरू बनाउँछौँ नि जति पनि हामीले फोटोसपमा डिजाइनहरू बनाउँछौँ त्यस्तो हो र हाम्रो फर्म भ्यू भनेको त्यसलाई रियलमा इम्प्लिमेन्ट गर्नु हो क्या हो अब यहाँ तिमीले बटममा थिच्यौ भने यसलाई काम गर्न थाल्छ क्या अब यो थिच्यो भनेदेखि लास्टमा गयो नाइन नम्बरमा यो थिच्यो भनेदेखि एट सेभेन सिक्स फाइभ फोर यसले के गर्छ त अब नयाँ नयाँ हो सरी हाम्रो नयाँ रेकर्ड हालेको छैनौँ अब हामीलाई के भन्नु मन लाग्यो भन्दाखेरि नयाँ रेकर्ड हाल्नुको लागि एउटा अझ बटम हालौँ भनेर भयो क्या बुझ्नुभयो कि भएन यसलाई चाहिँ अझ तपाईँहरूले अझ थोर थोरै तल राखिदिऊँ है हामी ल भ्यूमा जाने होइन लेआउट भ्यूमा र यसलाई हामी के गरिदिउँ त थोरै तल राखिदिऊँ है यी सबैलाई ल डिजाइन भ्यूबाट नि गर्न सक्छौँ है त्यसमा कुनै पनि तिम्रो केही प्रब्लम हुँदैन है जुन पनि युज गर्न सक्छौँ लेआउट भनेको माथि माथि हो यसमा चाहिँ इन्टर्नल कुराहरू धेरै देखिँदैन अनि हामीलाई सजिलो हुन्छ कि डिजाइन भ्यूमा चाहिँ हाम्रो धेरै डिटेलमा देखिन्छ सो हामीलाई गाह्रो हुनसक्छ ल डिजाइन भ्यूमा चाहिँ अब हामी आयौँ होइन र हेर है कहिले काहीँ यस्तो आइदिन्छ होइन बटमहरू नि देखिँदैन कि त्यस्तो केसमा हामी के गर्छौँ त्यहाँ डिजाइनमा आउँछौँ अब हाम्रो सबै कुराहरू इजिली भिजिबल हुन्छ अब हामी नयाँ हाल्छौँ के गर्नको लागि त रेकर्डहरू इन्टर गर्नको लागि ल अब हेर रेकर्ड अपरेसनमा के गर्नको लागि त एड गर्नको लागि नि बनाउन सक्छौँ डिलिट गर्नको लागि नि बनाउन सक्छौँ प्रिन्टको लागि डुप्लिकेटको लागि होइन प्रिन्टको हामी चाहिँ रिपोर्ट बनाउने बेला यसको बारेमा हेर्नेछौँ अहिले चाहिँ हामी गर्दैनौँ है यहाँ सेभ र अन्डोको लागि पनि छ है हामीले सेव र अन्डुको चाहिँ नेक्स्ट भिडियोमा रिपोर्ट बनाउने बेला कभर गरौँला है ल अब हामी न्यु रेकर्डको लागि के गर्न सक्छौँ त यो सिम्बल युज गर्न सक्छौँ है यहाँनिर हेर यो पिक्चर पनि युज गर्न सक्छौ यहाँनिर पेन्सिलको सिम्बल छ वा तिमीले यहाँनिर टेक्स्ट पनि युज गर्न सक्छौ यही डिस्प्ले हुन्छ एड रेकर्ड भनेर तिमीलाई जुन सजिलो लाग्छ यो पेन्सिलको आइकनले तिमी बुझ्न सक्छौ भनेदेखि पेन्सिलको आइकन राख्दा नि भयो अरू तिमीलाई गाह्रो भइरहेछ सर मैले चाहिँ त्यो सिम्बलहरू बुझ्दिनँ भन्दाखेरि तिमीले यहाँनिर यसरी एड रेकर्ड अरू एड डाटा जे राख्न नै सक्छौ जुन तिमीलाई फिजिबल हुन्छ अरू न्यु स्टुडेन्ट रेकर्ड पनि भन्न सक्छौ होइन यसरी पनि तिमीले गर्न सक्छौ है भयो होइन ल फिनिस भयो है र नयाँ स्टुडेन्टको रेकर्ड आयो भनेर उसले भन्दै छैन र तिमीले यसरी बढाउन नै सक्छौ साइजहरू ल मैले माथि टेक्स्ट राखिदिएँ तिमीले यहाँनिर जे नै राख्न सक्छौ है इमेज पनि राख्न सक्छौ इमेज कसरी राख्नुपर्छ त्यो कुरो नि मैले तिमीहरूलाई सिकाइसकेको छ होइन ल अब हामी अब चाहिँ हामी सबै मिनिमाइज गरिदिउँ है थोरै बेर पखाइ म अलि मिनिमाइज गरिदिन्छु तिमीहरूलाई सजिलो होस् होइन यताउता माउस जाँदाखेरि गाह्रो भइरहन्छ है सरी सरी घटाउनु पर्ने झन् प्लस पो भएछ है ल देखिन्छ होइन ल अब हामी के गरौँ त यहाँ भ्यूमा गएर फर्म भ्यूमा आयो है अब हाम्रो लगभग लगभग चाहिने जति पनि फर्महरू थियो नि त्यो सबै हामीले डिजाइन गऱ्यौँ है हेर अब हामीले नयाँ हाल्नु पऱ्यो भनेदेखि अब यसले के गरिरहेको थियो बर् हामीले के गर्नु परिरहेको थियो त लास्टमा जानु परिरहेको थियो अनि हामीले यसरी थिच्ने बेला चाहिँ न्यु रेकर्ड गरिरहेको थियौँ होइन हो अर्को हामी तरिकाले अब डाइरेक्ट यहाँनिर न्यू रेकर्डमा नि थिच्न सक्छौँ है नेम के राखिदिने त ल मैले गीता राखिदिएँ होइन फोन के गरिदिए त ल जा भएन इमेल पनि सब्जेक्ट कुन राखिदिएँ नि त यहाँनिर साइन्सै राखिदिएँ होइन एड्रेस ल मैले चाहिँ यत्तिकै डाटाहरू हेर्नको लागि मात्र है अहिले यहाँ टिचर भन्ने टेबलमा हेर इलेभेन नम्बरको रेकर्ड छ त छैन नि नाइनको मात्र छ अब यहाँनिर हेर है टिचर फर्म टूमा आएँ नि अब जब हामीले यहाँनिर इन्टर गर्छौँ नि डेट अफ बर्थ ल अब जब हामी न्यु रेकर्ड इन्टर गर्छौँ नि अब यो डाटा गएर कहाँ बस्छ त टेबलमा है हेर अब टेबलमा ए सरी कन्ट्रोल एस गर्नै बिर्सेछु पखै हाम्रो किन टिचर भन्ने टेबलमा देखाएन त पखै यसलाई हामीले रिलोड गर्नुपर्ने सरी एकचोटि म के गर्छु त्यो टेबल छ नि टिचर भन्ने टेबल हेर तिनवटा ट्याप छ है हामीसँग अब म के अरे एकचोटि कन्ट्रोल डब्लु थिच्छु है भएन अब चाहिँ म टिचरको टेबल खोल्छु अब हेर इलेभेन भनी देख्यो कि देखिएन हो अघि नाइनसम्म मात्र थियो अहिले इलेभेन भयो हामीले डाटा इन्टर गऱ्यौँ तर के को हेल्पले त बाई युज अफ हामीले फर्मको हेल्पले है अब तिमीलाई दुईवटा अप्सन अरू अझै के गर्न मन लाग्यो भन्दाखेरि जस्तै यहाँनिर तिमीले अन्डु र डु गर्न मन लाग्यो जस्तै केही डाटाहरू बाई मिस्टेक थिच्यो भनेदेखि अन्डु गर्न मन लाग्यो जस्तै हामीले कन्ट्रोल जेड थिचेर गर्छौँ नि त्यसको लागि नि यहाँनिर बटमहरू बनाउन सक्छौँ होइन त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा र फोटो हाल्न मन लाग्यो भने के गर्न सक्छु यहाँनिर डबल क्लिक गर्नु है जस्तो मैले नाम हालिदिन्छु यहाँनिर हरि भएन र फोन म के गरिदिन्छु त फोनमा ल हालिदिएँ होइन इमेल एट द रेट हावा डट कम भयो होइन जे राख्दैन हुन्छ आफ्नो मन है ल सब्जेक्ट कुनै सिलेक्ट गरिदिने त कम्प्युटर भयो होइन एड्रेस बागमती राखिदिउँ न त डेट अफ बर्थ टु थाउजन्ड ल टु थाउजन्ड नै राखिदिउँ न त भयो होइन अब हामी एड रिन्यू रेकर्डमा अब टिचर भने टेबलमा गएर हेर है यहाँनिर हेर अपलाइन नै भइहाल् भएको छैन है पहिला हामी के गर्नुपर्छ त्यसलाई कन्ट्रोल डब्लु थिच्छौँ कि अनि फेरि टिचरको टेबललाई फेरि रिओपन गर्छौँ डबल ट्याप गरेर अब हेर हरिको पनि रेकर्ड देखियो अब हामी के गर्छौँ त स्टुडेन्टको रेकर्डहरूलाई चाहिँ डिलिट गर्ने पनि बनाउँछौँ है ल अब हामी के गरौँ त भ्यूबाट डिजाइन भ्यूमा जाम अब हामी के बनाऊँ त एउटा अझै बटम एड गरौँ केको लागि त तल के को लागि त ला। रेकर्ड अपरेसन डिलिट गर्नको लागि है यहाँ हेर डिलिट रेकर्ड भनेर छ है अब म्याग्निफाई गरिदिन्छु म थोरै त कतिमीहरू नडराउ होइन म्याग्निफाई गर्यो भनेदेखि अब ठुल्ठुलो हेर्ने बानी सानोमा आँखा तिर्मिर भइरहेको होला होइन लै डिलिट रेकर्ड भनेर छ है एड रेकर्डको त हामीले बनाइसक्यौँ अब हामी डिलिट रेकर्डको बनाउँदैछौँ है ल नेक्स्ट हामीसँग दुइटा छ है हेर नि डिलिटको अप्सन पनि छ र यस्तो एउटा पिक्चर पनि छ हामीले यहाँनिर सिधै डिलिट रेकर्ड भनेर नि बनाउन सक्छौँ मैले पिक्चर नै राखिदिएँ है जुन राख्दा नि हुन्छ है कुनै तिमीले फरक हुनेवाला होइन है ल मैले नेक्स्ट गरिदिएँ होइन फिनिस गरिदिएँ अब हेरौँ त डिलिटको लागि यस्तो आइकन भयो होइन म यसलाई चाहिँ अलिक ठुलो बनाइदिन्छु ल भयो अझ हल्का अझै मिलेन होइन साइज मिलाउँदा राम्रो जति सक्दो ल कन्ट्रोल यस्तो चाहिँ नबिर्सिनु नि फेरि भयो होइन अब हामी हेरौँ है र केही चाहिँ यहाँनिर अलि थिचो भनेदेखि केही काम गर्दैन है यसले अहिले यो डिजाइन भ्यूमा छौँ हामी अब हामी फर्म भ्यूमा जाम है भयो होइन मलाई के गर्नु मन लाग्यो त यो रेकर्ड डिलिट गर्न मन लाग्यो जस्तै म रोल नम्बर फाइभले चाहिँ के गर्यो भन्दाखेरि कलेज छोडेर गयो के हाम्रो टिचरले के गर्यो त हाम्रो स्कुल छोडेर गयो अब मलाई यो रोल नम्बर फाइभ भएकोलाई डिलिट गर्न मन लाग्यो म के गर्छु त्यहाँनिर यो आइकनमा थिच्छु क्या यसले के गरेर आुआर एबाउट टु डिलिट वान रेकर्ड तिमीले के साँच्चीकै डिलिट गर्न चाहन्छौ मैले यस गरिदिएँ हो उसले के गरे त अब फाइभ नम्बरको रेकर्ड डिलिट गर्दा अब सिक्सबाट एकैचोटि फोर आउँछ हेर न हो तिमीलाई के मन लाग्यो त अब इलेभेनको नि गीताको नि डेकर्ड डिलेट गर्न मन लाग्यो मैले यहाँनिर डिलेटमा थिच्न सक्छु के अब कस्तो इजी भयो हेर न टिचर भनीमा जाऊ अहिले यहाँनिर हुन त हेर नि डिलिटेड भनेर देखाए कि देखाएन दुइटा हेर त इ हेर न हेर डिलिट भने डिलिटेड भनेर छ कि छैन यहाँनिर हेर त डिलिटेड भनेर छ यहाँ डिलिटेड भनेर छ अब तिमीले के गर्नु परेन त एउटा एउटा फिल्डमा गएर डिलिट गर्नु परेन के जस्तै यहाँ गएर डिलिट गर्ने नाम डिलिट गर्ने होइन फेरि यहाँ आएर डिलिट गर्ने ए डबल ट्याप भएछ है मेरो सरी यो मेरो मेलको एप्लिकेसन खुले चाहिँ सरी त्यसको लागि अब भएन बा, अब हामीले फर्म युज गरेर के गर्यौँ त एकैचोटि सबै डाटाहरू डिलिट गर्न सक्छौँ के हामीलाई इजी भयो कि भएन हेर न न्यु रेकर्ड यहाँनिर रे डिलिटको लागि छ है ए यसलाई तिमीले चेन्ज पनि गर्न सक्छौ यसको आइकन त्यसमा कुनै पनि प्रब्लम छैन होइन भयो है अब अन्डु र रिडुको लागि चाहिँ हामी नेक्स्ट भिडियोमै गरौँ होइन यसमा सायद धेरै डिटेलमा गयौँ र फोटो पनि एड गर्न सक्छौँ है ल मैले यहाँनिर के गरेँ त डबल क्लिक गरेँ है अब यसले के माग्यो त फोटो हाल भनेर है ल हेरौँ म सबसे सुरुमा जान्छु होइन ना। अविनाशको फोटो अपलोड गर्नु छ मलाई म डबल क्लिक हाल्छु यो फोटोमा हेर है यहाँनिर हो एड भनेर आयो अब फोटो दिन दिनसक्छौँ यहाँनिर मेरो अब फोटो छ कि छैन है मैले आफ्नो फोटो देखाउन त मिल्दैन हेर ल मैले दिदीको फोटो निकालिदिएँ होइन अब ओके बाँचे बाँचे ना ना। को को गर यहाँनिर आएर बस्छ बस्यो कि बसेन हेर न अर्कोको फोटो छ छैन यसमा नि हामी डबल क्लिक गर्छौँ अनि फोटो एड गर्छौँ है डेस्कटपमा आए कुनै एउटा फोटो जसको फोटो राख्दा नि हुन्छ है तर अफिसमा गएर फेरि अर्काको फोटो राख्ने होइन नि हो कन्ट्रोल एस गर्न चाहिँ नबिर्सिनु है अब टिचर भन्ने टेबलमा आम हो यहाँनिर हेर है एट्याचमेन्ट वान भनेर त देखाइरहेछ तर यहाँ चाहिँ फोटो चाहिँ देखाउँदैन है फोटो हेर्नको लागि हामी के कहाँ आउनुपर्छ त फर्ममा आउनुपर्छ हो यो पनि एउटा फाइदा हो क्या हाम्रो फर्मको फर्ममा छौँ भनेदेखि हामीले फोटोहरू इजिली हेर्न सक्छौँ है अझै मैले यो फोटोलाई अझ ठुलो नै बनाउन सक्छौँ जस्तै यहाँनिर त्यसको लागि भ्यूमा जाने डिजाइन भ्यूमा जाने यो फोटो भन्ने सेक्सन छ नि पखै यसलाई पहिला थोरै यता डिस्कल गरिदिऊँ न त फोटोलाई पहिले तल लिएर आएन भयो होइन अब हामी सेभ गरौँ है हामीले यहाँनिर चाहिँ यो साइजहरू चाहिँ फोटोको पख है हेर चाहिँ के गरिरहेको त तलमाथि मात्र गर्न दिइरहेको छ हामीलाई साइजहरू इन्क्रिज र डिक्रिज गर्न दिइरहेन है त्यसको लागि हामीले के गर्नुपर्छ त लेआउउट भ्यूमा आउनुपर्छ है बुझ्यौ नि मलाई के गर्नु लाग्यो त अब यसको भ्यालु यसरी यत्रो बनाइदिनु मन लाग्यो क्या अब त देख्न देखिन्छ नि इजिली ल यो फोटो भन्नेलाई चाहिँ अझै तल गरिदिऊँ यसलाई चाहिँ अझ ठुलो बनाइदिनु पर्ने हो त ल अब त हाम्रो भयो नि त दामी भयो होइन ल कन्ट्रोल यसो गरिदिने है अब कहाँ हेर है फेरि हाम्रो डिजाइन भन्ने हाइट भयो नि हो यहाँ हाम्रो डिजाइन भन्ने ट्याब आउँछ है यहाँ थिचौ फेरि पुरानो अब हामी फर्म भ्यूमा आउँछौँ यहाँ माथिको डिजाइन भन्ने चाहिँ आफै हाइट हुन्छ है बुझ्यौ नि यहाँ भ्यू छ भनेदेखि डिजाइन हाइड हुन्छ डिजाइन चा, छ भनेदेखि यो भ्यू चाहिँ हाइड हुन्छ है यो कुरा चाहिँ याद राखिराख्नु हेर अब हामी हेरौँ त नेक्स्ट दुइटा हामी दुइटा मात्र फोटो हालेछौँ अर्को पनि हाल्न सक्छौँ सबैको ल ओहो यो यो पिक्चर चाहिँ हाल्नु नमिल्ने त हो यसलाई म डिलिट गरिदिन्छु है हेर यहाँ डिलिट गर्नको लागि यहाँनिर एड छ रिमुभ छ है मैले यहाँनिर रिमुभ पनि गर्न सक्छु बुझ्यौ नि हो अब बुझ्यो होइन यहाँ हेर त थुप्रो थोरै अझ म्याग्निफाई अब हाम्रो लगभग सकिने सकिनला है तिमीलाई चाहिने ट्युटोरियलहरू थोरै बेर पर्ख यहाँ हेर यहाँनिर इमेज छ नि यहीँ डबल क्लिक गर्नुपर्छ है एट्याचमेन्टको लागि अब यहाँनिर देखिँदैन है केही पनि हेर्नको लागि हामीले के गर्नुपर्छ त यहाँनिर ओपन भनेर हाल्नुपर्छ क्या ए अब देखिन्छ पिक्चर बुझौँ नि कसरी हेर्ने त यहाँनिर हेर हाम्रो एट्याचमेन्टमा यहाँनिर कसको पिक्चर छ भन्दाखेरि हेर्न गाह्रो हुन्छ है यहाँनिर हेर देखिन्छ त देखिँदैन फर्म त इजिली देखिन्छ तर हेर्नको लागि हामी यहाँ पहिला डबल क्लिक गर्छौँ यहाँनिर ओपन भन्ने अप्सन छ है यहाँनिर यहाँनिर एड रिमुभ र ओपन छ है होइन मैले अब ओपेनमा थिच्यो भनेदेखि यसले के गर्छ त ओपेनमा थिच्यो भनेदेखि यसले हामीलाई इमेज देखाउँछ क्या कसको फोटो हो भनेर हो र ओ... नेक्स्ट आइडी हामीसँग के छ त फर्ममा गएर हामीले सरी क्यान्सल गर्छौँ म फर्ममा गएर हामीले इजिली हेर्न सक्छौँ है यो थ्री नम्बरको म टु नम्बरमा आएँ वान नम्बरमा गा राखेको छु दुई ठाउँमा पिक्चर छ हेर इजी भयो नि यहाँ चाहिँ डिलिट गर्ने होइन है गइदिन्छ तर एकचोटि हामीलाई सोध्छ है ल भयो होइन ल लगभग लगभग फर्मको अब बारेमा तिमीहरूलाई धेरै बुझ्यौ होला होइन ल यति भन्दै मैले आजको भिडियो चाहिँ इन गरेँ है भिडियो हेरिदिएकोमा चाहिँ धन्यवाद है